वास्तव में वहाँ आज एक अत्यंत गहिरो प्रसंग उठाइदिनु भएको छ र हामी सबै साधक परिवारले जान्न जरुरी छ। सामान्य रूपमा नपत्याउँदो तरिकाले यी बन्धुहरू हामीसँग जुडेको दिनदेखि लगातार साधनामा जुड्नु भएको छ। जुन शशिधर स्वामीजीको बारेमा प्रसङ्ग भाषणले उठाउनु भयो, हामी नेपालीले चिन्नुपर्ने जान्नुपर्ने महापुरुष हुनुहुन्थ्यो। नेपाली सन्त परम्पराको एकमात्र नेपालमा कुनै बेला एकचक्र फैलिएको जसमानी परम्परा, उस जसमानी परम्पराको नक्षत्र उदीयमान भास्कर स्वरूप श्री स्वामी शशिधर स्वामीजी हुनुहुन्थ्यो, जो महायुगको ज्ञाता हुनुहुन्थ्यो। जसमानी परम्पराका प्रभाव यति ठुलो थियो नेपालमा, उसको मूल उपासना परम्परा त अहिले हराएर गयो, तर योगी परम्परा तपस्वी परम्परा स्वामी प्रपन्नाचार्यजीले शशिधर स्वामीजीको बारेमा बहुत राम्रो पहिलो लेख्नु भएको छ र जसमानी परम्पराको पश्चिम नेपालदेखि पूर्वी नेपालसम्म गाउँ गाउँमा एक एक महिनासम्म धुनी जगाएर जङ्गलमा रहेर अनि कुण्डली बाणीहरूको पाठ गर्ने, विशेष एकान्त साधना गर्ने, धुनी जगाउने यो प्रथा आज पनि पूर्वतिर छ। त्यसमा विशेष गरेर शशिधर स्वामीजीको योग आउँछ, एक छुट्टै गीता नै छ। जसमा ध्यान, समाधि, साधना, एकान्त, त्याग, तपको बारेमा विशेष रूपले र निर्गुण साधनाको विशेष जोड दिइएको र भगवान् नाम राम नामकै साधनाको देश हुन त अहिले रूपान्तरित यसको अवस्था भइरहेछ। शशिधर स्वामीजीको बारेमा अरू थप जानकारी उहाँको जीवनीहरू तयार भएका छन् भने यहाँ पनि उपलब्ध गराइदिनुको बारेमा लेखिएको छ। थुप्रै वाणीहरू उहाँका निर्देशनहरू छुटपुट पाइन्छ। नेपाली सन्त समाजमा त्यो सङ्कलन गरेर उपलब्ध गराएको आभारी हुन्छ। जसमानी परम्परा तथा शशिधर स्वामीप्रति म बडो हृदयदेखि स्मरण गर्दछु र नेपालको सन्त समाजमा उहाँ जसरी भारतका कवि रहँदा झन्ना मिराहरू हुन् त्यसै गरी नेपाली सन्त समाजका पारिया सन्तहरूमध्येमा यहाँभन्दा पनि अझ उनको नाम भारतमा फैलिएको थियो कुनै बेला। योगी कुल भनिन्छ जसलाई, उस योगी कुल श्रीमान कुलका यी दुई बन्धु मतलब धेरै पुस्ता भयो होला भन्थाने दिन मात्र छैटै पुस्तामा उहाँहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई जोरदार ओङ्कारद्वारा अभिनन्दन गरौँ र शशिधर स्वामीजीसँग महायोग साधना उपलब्ध थियो र मैले भन्ने गर्छु नेपालमा साधु महात्मालाई सहज टिप्पण दिएन। परम विरक्त भएर बसेका शशिधर स्वामीजी नेपालीहरूको उद्धार गर्नको लागि जब मातृभूमि फर्केर आउनुभयो तब ना अनेकन्न उपाय गरेर उहाँलाई गृहस्थको बन्धनमा बाँध्ने काम गरिएको छ।
हुन त महापुरुषहरूबाट चल्ने वंश पुस्ता अद्वितीय हुन्छ। जो भर्खरै उहाँको पितामहको नाम लिनुभयो उहाँले, मैले भारतमा छँदा पनि एक शालिग्रामजी र अनि दधिराम रासनजीको नाम मैले भारतको पनि कहिले विशिष्ट सन्तहरूबाट सुनेको। अन्य दिनमा थोरा शशिधर स्वामीजीको बारेमा प्रकाशन पार्नको लागि म बन्धुदेवसँग भेट गर्छु। हाम्रो बिचमा अरणिको टेलिभिजनका प्रमुख हाम्रो केवी सम्राट दाई आउनुभएको छ। उहाँ जत्रामा बसेर पनि कोरोना कालमा कोरोनाको साधना प्याकेज फैलाउनुको लागि उहाँले आफ्नो टेलिभिजनको प्रयोग गर्नुभयो। उहाँलाई उनका गुरुमा अभिनन्दन जाहेर गरे। अहिले उहाँले अरणिको टेलिभिजनलाई झन् थप गरौँ भन्ने भन्नुभएको छ र सदा त्याग भावले निरन्तर सेवामा बडो तत्परताको साथ सम्राट दाईको योगदान अत्यन्त महत्त्वपूर्ण छ। पशुपतिनाथको भण्डारीको रूपमा उहाँ विराजमान हुनुहुन्छ। प्रतिवर्ष लाखौँ क्विन्टल दाल चामल बेचे भण्डारा निरन्तर पशुपतिनाथबाट भित्र भइरहन्छ। त्यसको सारा व्यवस्था केवी सम्राटजीले गर्नुहुन्छ। पुनः उहाँलाई अर्को अभिनन्दन। अब आफ्नो भाव सम्बोधन भक्तहरूप्रति गरिदिनको लागि म जगद्गुरु रामाचार्य सेवाको अध्यक्ष गोविन्द बाबुजीसँग अनुरोध गर्छु। Thank you.